ल तिमीले आज मैले जगाइदिए, तिमी शरीरमा जगाइदिए, मैले कुन उ दिएर तिनीहरूले आज उसमा फेरि गर्छु भरे है, ठिक छ नि? यसलाई म बाँध जति सक्दै यसलाई म त रिसुर्छु, म त चेखाइदिन्छु, म त फेरि बुझिस् त्यस्तो खालको जाँदै त म ओम राद्री रिङ क्लाङ रिङ ब्राङ सिनेमा ओम हा हि सत्य स्वरूप मैले त सत्य आइज नदेरा म तेरो मैले तेरो भूत प्रेत बोकी त म भने म झाँक धामी होइन, म झाँक्री लटे झाँक्री हो, जहिले आइज बोझ न साँच्ची भन्दै तर फेरि तर फेरि नराम्रो होला, फेरि दुःख गरेस् भन्दास, त्यही भएर त्यो भन्दा बोके खोल वाक्य खोल भनेको वाक्य खोल भनेको जहिले ल तिमीले आज मैले जगाइदिए, तिमी शरीरमा जगाइदिएको मैले कुन उयो दिएर लो अब बोल, अब बोल्नै पर्छ अब ल कसरी बोल्दैन अब भन्नु कति साल भयो नानीलाई पढेको, कति साल भयो नानीलाई पढेको, अब त नबोलिदिएको आफै बोल्छ अब पढपढाएर, कति साल भयो कति साल भयो यसको त मैले निकाल्छु, मलाई धामी झाँक्री गर्नु पर्छ, म यतिकै हो मेरो यसो भने डराउँछ भाग्छु यो मान्छेहरू आज मान्छेहरू, हा बोल जल्ली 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 बोल जल्ली बोल अब बोल त भन अब त भोक्क सरम लाग्छ यस्तो गरेर बोल सर कहाँ यसको बोजु हो बोजु भनेको बोजु हो नि यो बोजु हो मुख खोले कोही खोले नि बोल्यो भने थाहा छैन बोजु भनेर मेरो बोजु म आज तेरो बोजु बोझ बुझिस अहिले मुख खोलिस त म छोडिदिन्छु मुख खोलेन त म छोड हेलो ठिक छ ठिक छ हजुर मैले बुझिस बजाई बजाई भन्दैछु म एउटा सानो यहाँ पूजा गर्दैछौँ त्यहाँ सबै रेडी चाहिँ तपाईँले व्यवस्थापन चाहिँ तपाईँले गर्नुहोस् अहिले मैले सिर्फ के के चाहिने सामग्रीहरू त्यसको लागि गरेको ठिक छ नि शाममा हेर्नु फेरि आज म चाहिँ ठिक छ अब हामी यहाँ एउटा सानो पूजा गरिरहेको छौँ अनि त्यो पूजा सकेर आउँछौँ है यसको लागि केही चाहिँ शाममा पूजा पाठ गर्नु बत्ती ल्याउनु हो अनि ल्याउनुहोस् न त देरी भयो नि त्यो मलाई यसलाई तपाईँको छोरीलाई तपाईँको छोरीलाई शाममा सक्दछ म यसको बाँधेर राखिदिनु बाँधेर राखिदिनु ए बुझ्यो त्यो बोल्दैन नबोले बाँधेर बुझ्यो बाँधेर राखिदिनु ठिक छ अब चाहिँ के गर्छु म बाँधिदिन्छु अहिले यही भनिस् तैँले एउटा परिचय दिइस् त म बोजु बोजु भन्दा बोले नि अघि हो भन एकचोटि हो भने होइन किन नबोल्नु किन किन बोल्नु पर्दैन तिरिकिरी बोल्नु पर्दैन यो त डराएको तेरो त बोल्नु पर्छ त बोल्नु पर्छ आइज फेरि बोलाउनु आइज त फेरि बोलाउनु तर मैले जग्गा दिएको छैन त आइज कसरी गइस् त कसरी गइस् त जब मैले तँलाई छोडेको छैन कसरी गएँ यसको भित्र बसेर आइज त बोल बोल जहिले भने म जहाँ म चाटा चल्छ मेरो भित्र भूत सुत त कहाँ जान्छ अन्त मेरो सामने त देवी देउता कहाँ भएको छ भएको छ त्यस्तो खालको झाँक्री म त देउता म त रिसुर्छु म त अच्छे खाइदिन्छु म त फेरि बुझिस् त्यस्तो खालको झाँक्री हो त म अट्टेरी मा अट्टेरी भूतहरू झाँक्री उसलाई खेला राख्ने त्यो भूतहरूलाई राख्ने म झाँक्री हुँ जस्तो त त्यो सानसानो त म त लाताले खाने पढाउने देउता छेउतालाई त म मानेन त सानसानो देउतालाई त म तल निस्छु तल आफ्नो पाइकाले तल हिँड्दैन सत्य बोलाउनु पर्छ त देउतै होस् देउता स्वरूपमा आइज नानी केटाकेटी ढोङ्गी गरे गरेर होइन बुझिस् तेरो त्यति शक्ति छ आइज हामीसँग खेल मलाई भन् त को के हो भनेर म मान्छु त्यति बेला त को छाँदै के भन्नु मलाई फोकेर भन्छु म नानीको शरीरमा आएर दिग्दार दिएर एउटा साला यो त दिग्दार भयो भयो आमा दिग्दार घर परिवार दिग्दार त्यो कस्तो देउता हो
देवता तेला हुन्छ प्रत्यक्ष रूपमा आफ्नो आउँछ जस्तो म आएको थिएँ म यस्तो यस्तो म प्युठानको झाँक्री हो म लटे झाँक्री हो यस्तो यस्तो खेल्दै आएको म दाजुभाइ त्यस्तो भन्छ तेला हुन्छ झाँक्री तुम्रो के निसा पानी खाएर घुमेको जस्तै तुम्रो आइज आनेको पुरा रूपमा किन तङ गर्छ नानीलाई कति शर्म कति धामी जानको पैसा दिन जान्छ आमा बाउले कति खर्च हुन्छ तँलाई थाहा छ त यो भित्रको यसको शरीरको भित्रमा बुढी मान्छेले तँलाई भनेको शर्म छैन तँलाई जब आने छ त आइज जब आने मान्छेले नआइज बुझिस् के बुझिस् के बुझ्यो भनेको बुझिस् बुझ्दैछ भनेको बुझ्यो बुझेनस् बुझ्यो बुझेन भनेको बुझ्यो बुझेनस् अबदेखि आउँछस् अबदेखि आउँछु भन् आउँछस् आउँछु अबदेखि अबदेखि आउँछस् अबदेखि आउँछ कि आउँदैनस् धागो त्यो पुरा जग्गा त्यसलाई दियो यसलाई दियो खिलाउँछु म आज दियो बत्ती खिलाउँछु दियो खिलाउँछु म त्यस्तो झाङ्री हो कि म ख्याउँछु देउतालाई त म त लाग्छु म त टेर्दैन म त देउता स्योता मान्दैन म त चाहे जस्तो सुक्यो जो सत्य छ त्यो देउता छ सत्य प्रतिशत मान्नुपर्छ त्यसलाई हामी देवी देउता भनेर मान सम्मान गरेर यसो निम्ति लेकिन त्यो म त्यसो टेर्दैन म त जलाइदिनु बुझ्यो पुरा जलाइदिनु एउटा मात्रै कि सातवटा एउटा चल वार्निङ दिनु नि यसलाई वार्निङ दिइसकेको छ होइन दिइसकेको छ सही भनिस् म छोडिदिन्छु बाँधिन्छु बुझिस् छोड्छु हुन्छ भन् बोलिरहेछ बोलिरहेछ पुरा कम्पनी पुरा कम्पनी रहेछ पुरा रुनु मन लागेछ तर रुएर आएछ रु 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 रुनु मन लागेछ रुनु मन लागेछ रु गुवा गुवा रु त रु तर नराम्रो लाग्यो नि नराम्रो लाग्यो नराम्रो लाग्यो नि नराम्रो लाग्यो तँलाई नराम्रो लाग्यो नराम्रो लाग्यो नि तँलाई नराम्रो लाग्यो परिवारलाई परेशान गर्ने कता कता जान्छ आमा बुढी मान्छे एउटा यता फ्यामिलीले यता पैसा उता बजा उता पैसा तर पैसा कमाउनु कति उयो तक्लिफ छ यहाँ मान्छेहरूलाई तम्रो देवी देउता त पुरा देवी देउता तपाईँको देवी देउता मान्छ त यति गाडी यति हिँड्यो यति हिँड्यो वाक्य भनेको साह्रो बुझ्यो भने बुझ्यो मात्रै आगे के रस्ता छैन त्यत्रो होइन त्यत्रो नानीहरू यत्रो होइन सानो काट्नु पढ्दैन अहिले पढ्दैन यसलाई गर्दैन छोड्दै पढ्दैन अहिले त्यत्रो घर नानी त्यत्रो खायो भने त नानी तिमी हामी सक्दैन हौ सानो टुक्रा हुन्छ यसको नामको मात्रै हुन्छ यत्रो यत्रो सानो थिएन काटेर हुन्छ अहिले कोही छैन मलाई छोडिदिन्छु अहिले आज उसमा फेरि गर्छु भरे है ठिक छ नि यसलाई म बाँध जति सक्दैन यसलाई म भन्दै गरिदिन्छु न देउता न फेउता हो कि होइन घरमा कति परेछन् आमा कति भड्किन्छ हौ है न बोल्नु सक्दैन न वाक्य फुटाउँदैन अहिले बोझ्यो भन्दा बोझ्यो भन्छ त्यसको वाक्य फुटाउँदैन त्यसको बोझ्यो मात्रै भन्छ बोल नबोल त म निकाल्छु भर शाममा नै नै बोल्नु हुँदा बोल्छ यो कसरी बोल्दैन यो त म शाममा गर्छु यो त यसलाई त अहिले मैले हेरेको मात्रै थिएँ ताकि अहिले समय सही समय छ उज्यालो जिम्मा छ देउता भयो भने मलाई यो चाहिन्छ त्यति बेला राति कहाँ लिएर आउँछ मान्छेले अहिले भयो अहिले लिएर आउँछ भने तँलाई मैले बोलाएको थिएँ त अटेरिएसेस तर त्यो अटेरी गरेर त्यो अटेरी त्यो भित्रतिर नै कहाँतिर म कहाँ कुनामा म बनाएर राख्छु तँलाई किलो टक्र बुझिस् देउता भने मसीमा त्यो नि त्यो म माता यो माता म माता सातामा पत्तै सुरु माता त कहाँको माता हो कहाँबाट आयो तिमी कुन चाहिँ यो नि थियो तिमी कहाँ माता हो माता हो माता त कहाँबाट आयो के माता हो के माता हो पतिबाट माता हो पतिबाट माता काली हो तिमी
काली हो हाँ? काली महाकाली रुद्र काली भद्र काली चंडी के चमुंडाए के माता हो के माता हो हाँ? माता तिमी माता हो तो पस्ते छुरु मार्छ म माता हो म काली हो म यस्तो यस्तो शिवको उयो खेलेर हिँड्ने दाहिने हात हो म काली हो मलाई यस्तो चाहिन्छ मलाई कुन चाहिन्छ मलाई कालो कुखुरा खान्छु खुन त्यसलाई भन्छ काली ठिक छ तिमी त अलिअलि पूजा पाठ गर्ने घरमा पूजा पाठ गर्ने अगरबत्ती धुप दिन अलिकति मन्त्रहरू पढ त्यही हो कि न हो कि न हो कि न हो कि न म सबैले नाटक गर्न म त्यही एकान्मा पूजा गर्छु भनेको थिएँ ठिक छ जय भोलेनाथ जय त्रिकाली जय शिवशङ्कर जय भोलेनाथ जय त्रिकाली जय कुलदेव कुल जय भोलेनाथ के अरे अहिले नुहाइदा गरौँ नुहाइदा कपडा यसरी पुछिदिनु साममा लिनु ठिक छ नि यसकारण जति सक्दो छ मलाई खतम गरिदिन्छु बन्द गरिदिन्छु बुझ्नु नि किन यो पहिला बुढी मान्छे तपाईँ घरमा पूजा पाठ मात्रै गर्ने धो ढुङ्गा मात्रै दिने त्यो बुढी मान्छे हो कि त्यो धुप चुना दिने हो बुझ्यो अहिले के त भन्दैन नि के भन्छ भित्र बस्तीको अन्तरात्माबाट के भन्छ रोकेको सोकेको नै हुन्छ कि त तिमीलाई ठिक थियो तिमीलाई नानी तिमीलाई के माता हुनु राम्रो लागेको छ भन एउटा हुन्छ नि एउटा उत्सुकता नै मलाई यस्तो यस्तो भयो नि म धामी हुनु मन लागेको हुन्छ एउटा माता हुनु मन लागेको हुन्छ एउटा हुन्छ कि म यस्तो भयो त ठिक हुने के हुनु मन लागेको छ हुनु भने बनाइदिन्छु कति भनेको बन्नु मन लाग्यो बनाइदिन्छु हो बन्नु मन लाग्यो भने बनाइदिन्छु बन्नु मन लागेको छ भने बन्द गरिदिन्छु के चाहन्छ के चाहन्छ म तिमीले बन्नु मन लागेको छ बनाइदिन्छु म मरिहाल्दिन्छु तिमीले बन्नु मन लागेको छ माता सक्छौ भन भन अब सर्प गरेन भन साँच्चै भन माता भनेर बन्नु मन लागेको छ मलाई ड्याम लाग्दैन माता पनि चढाइदिन्छु म चढाएको पनि छु भिडियो मसँग छ माता हुनु मन लागेको छ भन दिल खोलेर माता हुनु मन लागेको छ यहाँ त म पूजा पाठ गर्दा दाइ मलाई यो चिज शरीरबाट बन्द गर्दौ किनभने यो चिज शरीर कता कता भोलि म जान्छु दिँदा हुन्छ दाइ मलाई यो बन्द गर्दौ जति सक्दो किन भोलि कसै घरमा गएर कहाँ होला के होला त भन अब माता हुनु मन लागेको छ या बनाउनु मन दुइटा एउटा भन भन तिम्रो इच्छा छ म माता भने मैले माता बनाएको छु माता बनाएर राखेको छु मैले आमा इच्छा बन्द गर्ने रहेछ नि बन्द गर्ने बन्द गर्ने इच्छा भन होइन कस्तो र के भन्ने भन्नु भन बोल भित्रबाट के भन्छ भन बोल तर माता बन्ने हो मुखले बोल तब मात्रै हुन्छ मुखले बोल मुखले बोल माता बन्ने हो माता बन्ने हो माता भन्यो पक्का मुखले खोल म ज्ञान दिन्छु तिमीलाई मुखले खोल ज्ञान दिन्छु म तिमीलाई पुरा अझ मजाले कम्पोजेर हो तिमी मेरो के चेली हुने हो चेली हुने हो जोसे मुखले खोल मुखले खोल भन जोसे तब मात्रै दिन्छु म तिमीलाई ज्ञान त्यतिकै दिन्न मुखले खोल तिमी के मेरो ज्ञानमा खेल्ने हो माता भन्ने हो ज्ञान दिने भनेको बोल पुरा कम्बो दिएर पुरा आइज पुरा कम्बो दिएर आइज म पुरा दिन्छु तिमीलाई भन मेरो चेली पनि हो भन्ने हो मुख खोल खोल के अरे हे बन्देउता बन्देवी महाराजा महारानी पूर्व भने पूर्व तिमी पश्चिम भने पश्चिम तिमी उत्तर भने उत्तर तिमी दक्षिण भने दक्षिण तिमी चारै दिशा खेला हिँडे ढुला लायो भन देउता भन देवी ठकुरानी ठकु देवी महाराजा महारानीहरू वनवासिनीहरू कोटि कोटि बनाउँछ यसले माता हुनु खोज्दैछ यसो शक्ति जो बल दाहिने भयो पूर्व पछि खोला नाला खेल्दै आउँदाखेरि देवी देउताले कति प्राय रोकिरहेको म कोटि यसलाई पूर्ण रूपमा आउनु थियो है खेल्दै खेल्दै आउनु थियो है लु तिमी माता हुने हो तिमीलाई माता हुने हो बोल अब शक्ति कसैले रोक्दैन अब मैले पुरा रक्ता बाटो खोले पुरा अब लो आओ पुरा खेलेर आऊ लो खेलेर पुरा खेलेर माता हुने लाने हो ल माता हुने नि
ठुलो ठुलो हुने माता हुने नि अब लो ठुलो ठुलो हुने चल ठीक छ फिर माता उराने बाकी खोला अब बाकी खोलो हुने हो बोल अब हुने हो जोर से बोल माता हुने हो भन्ने हो वर्षे बोल माता भन्ने हो भन्ने हो भन्यो बोल्यो थाहा भयो माता बन्ने हो चल ठीक छ माता बन्यो नि हो मसँग खेल्ने हो खेल्ने हो जोसे बोल मुख खोले बन म माता बन्छु गुरुबा बन गुरुबा माता बन्छु बन जोसे बोल जोसे बोल गुरुबा म माता बन्छु बन ल ठिक छ ठिक छ ठिक छ चल म दिया आशीर्वाद दिन्छु यसलाई म मातै बनाए ठिक छ नि भने नि माता बन्छु भनेर भने पर्यो न लो मातै बन्छु भरे नि मातै बनाए ठिक छ नि यसको है माता बनाइदिनु चल ठिक छ लो आशीर्वाद पायो जय भोलानाथ जय त्रिकाल जय त्रिका आउँदैछ जय शिव शम्भ ओम नम शिवाय जय लटेउल बाय बाय अब पढ्दै लु ठुलो ठुलो सभा के हुनु दाहिने बायाँ भूत प्रेत बखी डबी नलागोस् यसलाई राम्रोस् हामी यसलाई मातै बनाएर यसलाई प्रदर्शित गरेर जान्छु जय बोले जय त्रि अब बोले यति बेला जब तक मैले बोलन तब तक आने होइन नानीको शरीरमा ठक ठक गरेर अहिले छोडिदिनु जब म बनाउँछु तब आउनु जय भोलेनाथ जय त्रिकाल शान्ति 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 चल चल छोडे गिर्छ भन्छ म चल भयो बस यसको है चल गिर्छ भन्छ मैले चल जाऊ नानी अब तिमी भयो भाइ किन एउटा म तपाईँलाई आज जो आज यो भाइहरूको मिडियाको द्वारा एउटा तपाईँहरूको एक चिज म तपाईँहरूलाई भन्न चाहन्छु कोही पनि धामी झाँक्री रातभरि बस्छ भन्यो भने एउटा उसलाई मतलब त्यो बिमारीको के गर्नुपर्छ हल गर्नुपर्छ बुझ्नुभयो नि त्यो बिमारी के गर्नुपर्छ हल गर्नुपर्छ गर्नुपर्छ त्यस कारणले भनेको यो पूजालाई जो हामी गर्छ जो सत्य स्वरूपमा जो पूजा गर्छ उसलाई हो या होइन उसलाई प्रतिशत निकाल्नु पर्छ तब धामी झाँक्रीको विश्वास हुन्छ र पुरा कम्प्लिट गर्नुपर्छ अधुरो बनायो भने घर परिवार बहुत दिगदार हुन्छ न यता न उता हुन्छ बुझ्नुभयो नि त्यस कारण जहाँ पनि धामी झाँक्री छ भिन्ती छ सबै यहाँ नेपालको धामी झाँक्री ल महाताबलाई म कोटी कोटी प्रणाम गर्नु गर्दैछु म लटे झाँक्री हो महासम्भर आएको लटे झाँक्री हो ज्योति स्तरहरू आउँछ त्यसलाई चाहिँ तपाईँहरूले हरदम जति सक्दो छ पूर्ण रूपमा राम्रो गरिदिनु उतारिदिनु उतारिदिनु बन्द गर्ने बन्द गरिदिनु घर परिवारलाई दुःख नहोस् गरिब दुखीहरू हुन्छ बिचरा कति धामी झाँक्रीहरूलाई पैसा दिने हिँड्छ त्यो घरको दुःख मलाई थाहा छ म भन्दा कसैलाई थाहा छैन त्यस कारणले गर्ने भए पुरै गरिदिनु नगरिदिने भए म सक्दैन भन्दिनँ दर्जनी तपाईँले सक्दैन देवी देवता खेलाउनु त्यो नानीलाई राम्रो गर्नु सक्दैन त म सक्दैन गुरुबा यसलाई कतै लैजाऊ भन्नु हो कि होइन सत्य हो भोलेनाथ जय शिव जय गुरु जय भनेर भन्नु